कहते थे, अबे साले तभी कहिले डाकिँदैन कहिले सारा बन्धन तोड्न सक्छ उहो डन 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 उहो डन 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 डन। तर तपाईँलाई धेरैले नि गुन्डा पनि भन्छन्। अब तपाईँ पनि गुन्डा भयो फेरि। तपाईले प्रकाश सुवेदीलाई पागल भन्नुभएछ नि, उहाँले त चित्त दुखाउनु भएको छ। तपाईँ पनि पागल है। तपाईँ कसैलाई महानायक मान्नुहुन्छ चलचित्र क्षेत्रमा? सबै महानायक, तपाईँ महानायक, म महानायक, सबै महानायक नि। भुवन केसी महानायक हो कि होइन? हो। शिवश्रेष्ठ महानायक हो कि होइन? सबै महानायक। होइन, तपाईँ चाहिँ कस्तो गुन्डा आज नेपाली जनतालाई बताउनुहोस्। म एकदम हेल्पफुल गुन्डा हो म चाहिँ। अनि नि जस्तै जिन्दगीमा तपाईँले धेरै मान्छे कुटे भन्ने पनि इन्टरभ्यूहरू आउँछ क्या? हो, 2 वर्ष त 1.5 वर्ष 2 वर्ष कुटेर नान प्रधान हामी ग्रुप मिलेर। अब त्यो बेला तपाईँले यस्तो पत्रिका तपाईँ पनि गए खाइछ होला कि? जुन कुट्नुभयो नि तपाईँले सुपारी लिएर कति पैसा कमाउनु हो त? अब त्यो बेला अब भनौँ न, मेरो 1 सर्टको 1000 रुपियाँ लिन्छ मैले। एकजनालाई कुटेको 1000 रुपियाँ? 1 सर्ट। हानेको? मैले कहिले 2000 चाहियो भनेपछि 200 हानिहाल्थेँ मैले। भोट दिनु, जिताउनु, अनि त्यहाँबाट चाहिँ विकास गराउनु, नगर्यो भने यहीँबाट लखट्नु भनेको थियो म। त्यसमा तपाईँहरूले नेतालाई लखट्न सक्नुहुन्छ? राजेन्द्र खड्कीले, कलाकारले परेपछि लखाडिहाल्छ नि यार। तपाईँ हामीलाई भोलि यस्तै कन्डिसन भयो भने होइन, राजा लखटे नेता को हो र यार भने। तपाईँले कसैलाई मार्नु भएको छैन, हत्या गर्नु भएको छैन मान्छेलाई? मान्छेलाई मारेको छ, नकोट बेहोस त धेरै भयो। मैले हानेको बेहोस हुन्छ मलाई थाहा छ कि त्यो पोइन्ट। को बेहोस अहिलेसम्म भन्नुहोस् त? धेरै छ, धेरै। मेरो चेलाहरू त्यसै पनि धेरै छ, धेरै। मलाई थाहा हुन्छ कि यहाँ हाने पनि एकमुखे हान्दाखेरि मान्छे थला पर्छन्। मैले यसरी यति हानेपछि तपाईँ त्यहाँ घुमेर त्यहीँ ढल्छ। गुन्डा प्रयोग गरेर चुनाव जित्नेहरू धेरै छन् हाम्रो देशमा। कमल ठाकुरलाई मैले जिताइदिएको छु यार। संसारभरिको प्रधानमन्त्रीमा नम्बर 1 हो उहाँ, केपी शर्मा ओली। यस, किन भन्दाखेरि कोरोनालाई बेसार पानीमा जित्ने मान्छे हो है, ब्रेभ हार्ट। छाती फोड़ रे बाबू ये तुम ठीक हो? मार साले का खोपड़ी तोड़ साले का। मलाई के मलाई छिटो नबुझ्ने भन्दाखेरि 1 रुपियाँको चाहिँ मान्छेलाई 1000 रुपियाँको साउले चाहिँ त्यहाँ हेप्यो भने म त्यसलाई ठटाउँथेँ कि त्यहाँ। ऊ 1 रुपियाँको साउ हो, तिमी 1000 को साउ हो। त्यसमा तपाईँ साउसँग लुट्ने, गरिबलाई दिने हो? होइन, म त बाँड्ने हो। भाइर मैले गर्दाखेरि करोडपति त हो नि तपाईँ। त्यो त आजकल नर्मल जो पनि करोडपति, 1 आनाको तपाईँको यहाँ 1 करोड पुगिसक्यो। रुको जरा, सबर करो। तपाईँसँग कति पैसा छ आजको दिनमा? जनता जान्न चाहन्छन्, बताउनुहोस्। छैन। तपाईँ प्रेम, रोमान्स र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो? लास्ट सेक्स हो मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ मलाई। म बोका त बोका, हामी बोका होइन भने भन्। म बोका त बोका, हामी बोका बरे सफन। मैले त म के भन्छु नि, म त श्रीलङ्कामा जन्मिनु पर्ने, रावणको देशमा जन्मिनु पर्ने भने म राक्षस जसै छु कि। मलाई कहिले काहीँ होइन यसो गरेर मेरो बुढी पनि तर्सिन्छ, बजार तर्सिन्छ, म पनि तर्सिन्छु। ल जान है, एउटा गीत गाइदिनुहोस् न त। त्यसो भए गिटार मगाइदिउँ कि? परेन, गिटारको जरुरी छैन मलाई। आऊ न प्रिय तिमी, आऊ न प्रिय तिमी, यसरी छोडी नजाऊ न। कस्तो वर्ड रहेछ नि मेरो, यो ट्रेजेडीवाला गाना हो यो चाहिँ। तिमी बिना जीवन कसरी चल्छ मेरो जीवन।